एकछिन यो भिडियोलाई ध्यान दिएर हेर्नुस्। तपाईलाई यदि लगातार खोकी लागिराखेको छ, घाँटीमा चिरा परेको छ भने त्यसलाई घरेयासी विधिबाट घरेयासी औषधिहरू प्रयोग गरेर अथवा विभिन्न औषधिहरू प्रयोग गरेर घरमै बसेर त्यसलाई के कसरी ठिक पार्न सकिन्छ भन्ने बारेमा रहेको यो भिडियो ध्यान दिएर हेर्नु होला र यो विधि प्रयोग गरेर तपाईहरु आफ्नो समस्याबाट मुक्त हुन सक्नुहुन्छ। भिडियोलाई अन्त्यसम्म हेरेर पेजलाई लाइक, कमेन्ट, शेयर र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। एकदम घाँटी चिरा हुने हैन, घाँटी रातो हुने भएको छ भने चाहिँ यो चाहिँ एकदमै जडी उपाय छ है। तपाईहरु हेरेर गर्नुस्। यो अनारको बोक्रा हेर्नुस् त, यो अनारको बोक्रा चाहिँ सुकाएर पाउडर फर्ममा गरे पनि हुन्छ हैन। मसँग चाहिँ काँचो थियो, यो सुकाएर चाहिँ धुलो बनाउने। अदरवाइज चाहिँ हजुरले यसलाई चाहिँ यसरी पानीमा राख्दिने है। अनार खानु होला अनि यो छिल्कालाई चाहिँ यसरी राख्नु, पानीमा राख्ने। त्यसपछि ल्वाङ हेर्नुस् त, ल्वाङ, यो ल्वाङ है, ल्वाङ पनि राख्दिने। अनि यो कालो मरिचको धुलो है यसरी राख्दिने। अनि यो गुड, सक्खर, भेली के भनेर जान्नुहुन्छ, यो पनि राख्दिने। अनि यो चारवटा चिजलाई चाहिँ मजाले उम्लिने दिने। भलक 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 उम्लिन्छ हेर्नुस् है यहाँ मजाले भिडियोमा। अनि यो बिहान, दिउँसो, बेलुका 3 टाइम खाइदिनु त तपाईको खोकी चाहिँ रातभरि खोकेर सुत्न सक्नुहुन्न भने पनि विशेष हुन्छ है। मलाई पनि विशेष गरेर खोकी लागेको भएर यो आज चाहिँ मैले आफ्नै लागि बनाइरहेको छु र मैले भिडियोमा पनि देखाउँ भनेर खोजेको है। यसरी गर्नुस्, सुकाएर गरे पनि हुन्छ र हजुरले चाहिँ काँचोमा गर्दा पनि हुन्छ है हजुर। हस्, धन्यवाद।